A man or 6 women can complete a piece of work in 24 days. Find the time required for 8 men and 3 women working together to finish the work. यो क्वेसन चाहिँ हामीले आज एकदमै सर्ट फर्ममा हेर्न गइरहेछौँ, एकदम सर्ट फर्ममा। यसको सर्ट फर्ममा गर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब के गर्दिन एउटा फर्मुला जस्तो लेखिदिउँ यहाँनिर। यी माथि लेखिदिउँ नम्बर अफ डेज भनेर। यो के हो म बुझाउँदै जान्छु है, बुझाउँदै जान्छु गाइस। हेर्ने अब यहाँनिर नम्बर अफ डेज, अनि अर्कोपट्टि दुई किसिमको मान्छे छ यहाँनिर, त्यही भएर यसलाई मेन भन्ने मेन, अनि यसलाई पनि रेसियोमा बाँडिदिउँ है त ल। यहाँ माथि एन्ड, अब एएनडी एन्ड, तल अर प्लस अर्को मान्छे कस्तो खालको छ, अर्को खालको चाहिँ वुमन छ है, वुमन। माथि यहाँ पनि सेम हो, एन्ड तल अर। यो हेर्दै जाने, अब म बुझाउँदै जान्छु। यस्तो क्वेसनमा हामीले के गर्न सकिन्छ भने माथि नम्बर अफ डेज भनेको 4जना मान्छे र 6जना केटीलाई कति दिन लाग्यो भन्दाखेरि 24 दिन लाग्यो। त्यो टोटल डेज हो, त्यसलाई 24 दिन माथि लेखिदिइहाल्ने 24 भन्ने यसरी हो। अब मेन अब मान्छे, अब यो केटाकोमा जाउँ, के छ भन्दाखेरि एन्ड भन्दाखेरि मान्छे, अब केटा एन्ड भन्दाखेरि माथिको नम्बर लेख्ने भनेको यहाँ के छ भन्दाखेरि फर 8 men एन्ड वाला यहाँ आएको छ भने यहाँ चाहिँ माथि 8 लेखिदिने। अब तल अर, केटाको अर भनेको कहाँ छ, मेलको यहाँ छ यो भनेपछि कति छ 4, यसरी लेखिदिने हो, सेम साइन प्लस। यसलाई फर्मुला जस्तो बनाउनु पर्यो गाइज। अब वुमनको अब यहाँनिर एन्ड कहाँ छ त, एन्ड भन्दाखेरि कतिजना छ, देयर आर 3 वुमन हो। अर भन्दाखेरि यहाँनिर छ देयर आर 6। अब यसको सिम्प्लिफाई गर्ने, त्यसपछि यिनीहरूलाई यो 8 men and 3 womenले गर्ने कामको कति दिनमा काम सक्छ भने त्यो डेज आइहाल्छ। यसलाई सिम्प्लिफाई गर्ने बित्तिकै ल माथि 24 एज इट इज लेखिदिउँ। अब यसको सिम्प्लिफाई गर्दा हामीले एलसिएम लिनु पर्यो। एलसिएम लिँदा के गर्ने हो, टक्रक्क यो गरिदिने हो, 2 3 कति भयो त यसको एलसिएम, इन्टु 3 गरेर हाम्रो एलसिएम आयो 12। भनेपछि एलसिएम आउने रहेछ कति, तलको हामीले गर्दैछौँ है, यो 12 आयो एलसिएम। अब 12 एलसिएम आएपछि हामीले पहिल्यै सिकिसकेको कुराहरू छ। यहाँ 8 सँग के मल्टिप्लाई गर्नु पर्यो, 8 ले यो 12 लाई 4 ले डिभाइड गर्नु पर्यो भने कति आउँछ 3 प्लस, अब फेरि यो माथि 3 छ इन्टु, अब यो 12 लाई 6 ले डिभाइड गर्नु पर्यो, कति भयो 2। अब नेक्स्ट स्टेपमा जाँदै गरौँ हामी। नेक्स्ट स्टेपमा के भयो 24 बाई यसको कति भयो 24 प्लस 6 बाई 12। अब यता माथि जाउँ ल है, यहाँ त्यति आयो 24। यो सिम्प्लिफाई गर्दैछौँ है हामीले। यसको सम भने कति भयो 30 बाई तल कति छ 12। अब तलको फ्र्याक्सन माथि गएर के हुन्छ, उल्टिन्छ, त्यो थाहा छ। 12 इन्टु 30 हो। अब काटिदिउँ, के काटिन्छ ल, 3 4 जा 12, 3 10 जा 30, फेरि 2 5 जा 10, 2 2 जा 4। अब यसको आयो, अब यो 2 र यो मल्टिप्लाई गर्दाखेरि कति भयो 48 बाई 5। यसको डेज कति आउँदो रहेछ, उनीहरूले सँगै काम गर्दाखेरि यिनीहरूले दुईटाले भन्दाखेरि। अब यसको मिक्स नम्बर 5 9 जा 45, 5 9 जा 45 भनेपछि कति आयो, रिमाइन्डर 3 आयो। यसरी यो हाम्रो यति डेज चाहिँ हुन गयो। भनेपछि के भन्न सक्यो भन्दाखेरि 8जना मेल र 3जना फिमेललाई चाहिँ कति दिन लाग्दो रहेछ, 9 साइड 3/5 डेज लाग्दो रहेछ। ओके, यो एउटा सर्ट ट्रिक छ।